आदरणीय दर्शकवृन्द नमस्कार रातोपाटी स्टुडियोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज नेउपाने दर्शकवृन्द आजको रातोपाटी स्टुडियोमा हामी विशेष गरेर निर्वाचन केन्द्रित कुराकानी गर्नेछौँ देशमा प्रतिनिधि सभा र विशेष गरेर प्रदेश सभाको निर्वाचनले छोपिसकेको छ राजनीतिक दलहरू विभिन्न स्वतन्त्र र दलका उम्मेदवारहरू सँगसँगै हरेक नागरिकमा निर्वाचनले छोएको छ निर्वाचनको चटारो नै छ यसै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ बहस गर्नेछौँ र आज चाहिँ मसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ नुवाकोट जिल्ला क्षेत्र नम्बर 2 चाहिँ प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ र उहाँले चाहिँ विशेष गरेर राजनीतिक दलको सदस्य भएर भन्दा पनि एउटा राजनीतिक दललाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिएर उहाँले उम्मेदवारी दर्ता गराउनु भएको छ उहाँ हुनुहुन्छ पर्यटन व्यवसायी भन्न रुचाउँछु म उहाँको अनुभवका आधारमा 33 वर्ष लामो अनुभव लिएर उहाँले उम्मेदवारी दर्ता गराउनु भएको छ उहाँ हुनुहुन्छ सुमन पाण्डे आउनुहोस् उहाँलाई आजको रातोपाटी स्टुडियो र विशेष गरेर निर्वाचन केन्द्रित यो कुराकानीमा स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद मनोजी मेरो पनि नमस्कार सर्वप्रथम आगामी दीपावली तथा छठको उपलक्ष्यमा यहाँ लगायत समस्त नेपाली जनताहरूमा सुख समृद्धि र शान्तिको लागि म हार्दिक कामना गर्दछु धन्यवाद यहाँलाई पनि शुभकामना सँगसँगै अब तपाईँ एउटा पर्यटन व्यवसायी हजुर विशेष गरेर व्यवसायसँग जोडिनु भएको 33 वर्ष लामो चाहिँ पर्यटन व्यवसायमा अनुभव लिनुभएको मान्छे राजनीतिमा पहिलो पाइला चाल्दै हुनुहुन्छ हजुर प्रतिनिधि सभा सदस्यका लागि हजुर उम्मेदवारी दर्ता गर्नुभएको छ हजुर खास किन मनोजी यहाँले भन्नुभएको कुरा ठिक हो लामो समयसम्म नेपालको पर्यटन क्षेत्रमा आबद्ध भएर यहाँको ट्राभल टुरिज्म एडभेन्चर टुरिज्म हेलिकप्टर एयरलाइन कम्पनी होटल टुरिज्म रिलेटेड बिजनेस कम्प्लेक्स फुड एन्ड बेभरेज म भन्ने हो भने पर्यटनका सबै विधालाई कभर गर्ने गरी म पर्यटन व्यवसायमा आबद्ध थिएँ र अहिले जीवनको उत्तरार्धमा आइपुग्दाखेरि मैले के महसुस गरेँ भने यहाँ धेरै कुरा ठिक छैन मुलुकमा जे भइरहेको छ त्यो ठिक भइरहेको छैन अवस्था बन्नेभन्दा बिग्रिनेतिर गइरहेको छ भ्रष्टाचार व्याप्त छ र कुशासनले गर्दाखेरि हामी अगाडि भन्दा पनि पछाडि गइरहेका छौँ आज यो देशमा 2000 बढी युवाहरू हरेक दिन यो देशमा आफ्नो भविष्य देखेर विदेश पलायन भइरहेका छन् 6-10 डिब्बामा यी युवाहरूको चाहिँ लास नेपालमा फर्किरहेको छ ब्याङ्कमा पैसा छैन विदेशी मुद्रा छैन राष्ट्र ब्याङ्कसँग भन्दा हामी दिन प्रतिदिन व्यापार घाटा हाम्रो बढेर गइरहेको छ हामीसँग तरलता छैन र हाम्रा भन्दा राम्रा मान्छेलाई अवसरहरू दिनुपर्ने मुलुकको सुख शान्ति समृद्धिको लागि अग्रगमनको लागि राम्रा भन्दा हाम्रा मान्छेलाई विभिन्न ठाउँमा चाहिँ नियुक्ति र अवसरहरू प्रदान गरेको कारणले हाम्रा संस्थागत संरचनाहरू सबै ध्वस्त भएका छन् र यसको असर चाहिँ बिस्तारै राष्ट्रिय स्तरबाट जिल्ला स्तर हुँदै व्यक्ति व्यक्तिको घर घरसम्म पनि आइपुगेको छ आज किसानको लागि खेती गर्ने समयमा मल छैन है व्यापारीहरूको लागि व्यवसाय गर्नको लागि ब्याङ्कमा पैसा छैन खेतमा चाहिँ अब यो उठायो तरकारी चाहिँ उब्जायो त्यसको लागि बजारको व्यवस्था छैन आम समस्याहरू त धेरै नै आम समस्याहरू तपाईँ चाहिँ एज बिजनेसम्यान हुँदाहुँदै अथवा चाहिँ व्यवसायी हुँदाहुँदै चाहिँ राजनीतितिर त्यो कन्भर्ट हुनुपर्ने अथवा आउनुपर्ने त्यस्तो आवश्यकता नै चाहिँ किन देख्नुभयो थोरै बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एशियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ मैले मुलुक एउटा सङ्गीन मोडमा आइपुगेको देखेँ र योभन्दा पनि अगाडि यस्तै तरिकाले गयो भने हाम्रो मुलुकको भविष्य धेरै लामो छैन छिमेकी मुलुकहरू बिस्तारै टाटपल्टिने अवस्थामा गइरहेका छन् टाटपल्टिरहेका छन् र हामी पनि त्यो अवस्थाबाट धेरै टाढा छैनौँ यति बेला
आम जनताले इमानदार रूपमा पेसा व्यवसायीहरू बुद्धिजीवीहरूले इमानदार रूपमा चाहिँ म देशको सेवा गर्छु निष्ठापूर्वक गर्छु कुनै चाहिँ हिनामिना नगरिकन म मेरो यो सेवा राष्ट्रलाई समर्पण गर्छु जनताको चाहिँ विकासको लागि काम गर्छु भनेर अब हामीले आँट गरेर नआउने हो भने यो अवस्थामा परिवर्तन गर्न सकिँदैन हामीले राजनीतिकै हो हामी पेसाकर्मी र व्यवसायीहरू हाम्रो आफ्नै क्षेत्र हो अलग क्षेत्र भनेर अब बसिरहने अवस्था भएन त्यसै कारण यो मुलुक परिवर्तनको लागि सम्पूर्ण मुलुकले चाहिँ एउटा नयाँ चाहना राखेको छ मुलुकले परिवर्तन खोजेको छ यसका लागि तमाम युवाहरू चाहिँ जुरमुराएका छन् यस्तो अवसरमा म युवाहरूसँग काँधमा काँध मिलाएर मुलुक परिवर्तनको दिशामा म आफूलाई पनि समर्पण गर्छु भनेर म अगाडि बढेको हो यसै सिलसिलामा आगामी प्रतिनिधि सभाको निर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गरेर घन्टी चिन्ह लिएर म प्रतिनिधि सभा उम्मेदवारको रूपमा नुवाकोट क्षेत्र नम्बर 2 खडा भएको छु तपाईँलाई यो राजनीतिमा प्रवेश गर्नका लागि योभन्दा अघि पनि धेरै अपर्च्युनिटीहरू आयो होला अरू राजनीतिक दलहरू पनि छन् ठुला भनिएका राजनीतिक दलहरू पनि छन् तिनीहरूलाई छोडेर रा राष्ट्रिय चाहिँ यो स्वतन्त्र पार्टीमा बाट चाहिँ तपाईँले उम्मेदवारी दिनुभएको छ तपाईँसँग विकल्प थिएनन् अथवा राम्रो अवसर आएन अथवा चाहिँ यो घन्टी र स्वतन्त्र पार्टी नै चाहिँ किन एउटा व्यवसायीको नाताले म प्रशस्त रूपमा विभिन्न राजनीतिक पार्टीहरूसँग सहकार्य गरेको हुँ मेरो विज्ञताको आदान प्रदान गर्ने हिसाबमा उहाँहरूलाई पर्यटन विषयमा सहकार्य गर्ने हिसाबमा मैले प्रशस्त चाहिँ पार्टीहरूको नजिक रहेर काम गरेको हुँ तर आजसम्म म कुनै पनि पार्टीको चाहिँ सदस्य भएको छैन र अर्को कुरा चाहिँ यो हामी कहाँ जति पनि परम्परागत पार्टीहरू छ त्यहाँ यति कम्पिटिसन छ कि त्यहाँका चाहिँ नेतृत्व वर्गलाई नयाँ व्यक्तित्व नयाँ चाहिँ विवेकपूर्ण चाहिँ एउटा चाहिँ ऊ नयाँ प्रतिभाशाली व्यक्तित्वहरू त्यस्तो उहाँहरूले चाहिँ खोज्ने अवसरै पाउनु भएको छैन सधैँ आफ्नो स्थायित्वको खिचातारीमै उहाँहरू अल्मलिरहनु भएको छ पार्टीभित्रको झगडा मिलाउँदै उहाँहरू व्यस्त भइरहनुको छ भने हामी जस्ता नयाँ मान्छेहरूलाई ती राजनीतिक पार्टीहरूमा काम गर्ने अवसर एकदमै कम छ अब यस्तो अवस्थामा अहिले जुन हिसाबले मुलुकले परिवर्तन खोजेको र स्वतन्त्र उम्मेदवारको अभियान चलिरहेको सिलसिलामा मेरो जिल्ला नुवाकोटमा पनि त्यहाँका आम बुद्धिजीवी व्यवसायी युवाहरूले एउटा कुरा महसुस गर्नुभयो नुवाकोटको पनि राजनीतिक धरातललाई परिवर्तन गर्न पर्यो भनेर उहाँहरूले विभिन्न व्यक्तित्वहरूको खोजी गर्ने क्रममा मेरो पनि नाम आइपुगेछ ठ्याक्कै तपाईँले भनिहाल्नुभयो चाहिँ स्वतन्त्रहरूको एउटा विम चलेको छ स्वतन्त्र उम्मेदवारहरू स्वतन्त्रहरूले चाहिँ उम्मेदवारी दिने एउटा क्रेज नै चलेको छ यस्तो अवस्थामा तपाईँले चाहिँ राजनीतिक दलकै रूपमा दर्ता भइसकेको होइन राष्ट्रिय स्वतन्त्र पार्टीबाट लिनुभयो तपाईँ स्वतन्त्र रूपमा पनि उठ्न सक्नुहुन्थ्यो होला सुरुवात त स्वतन्त्र भनेर सुरु भएको हो मनोजी होइन अब यो काम गर्दै जाँदाखेरि विषय परिस्थितिसँग सम्झौता गर्दै गर्न जानुपर्छ आजको दिनमा हामी जित्नको लागि उठेको हो हार्नको लागि होइन त्यसकारण स्वतन्त्रको अस्तित्व कायम राख्ने भन्दा पनि स्वतन्त्रहरूसँग बढीभन्दा बढी सहकार्य गरेर स्वतन्त्रता अभियानलाई सहयोग पुर्याउने गरी हामी कसरी जाँदाखेरि हामी हाम्रो विजयको एउटा मार्गमा निश्चित हुन्छौँ भन्ने कुरा हामीले चाहिँ एकदम नजिकबाट चाहिँ हेर्ने क्रममा हामीले के पायौँ भने एकातिर स्वतन्त्र भनेर जसरी मेयरहरूमा यो पालिका अध्यक्षहरूमा स्वतन्त्र उम्मेदवारहरूले जित्नुभयो उहाँहरू आफै कार्यकारी हो तर आज चुनाव भइरहेछ प्रतिनिधि सभाको चुनाव भइरहेछ हामी कार्यकारी होइन हामी प्रतिनिधि सभाको सदस्य मात्रै हो त्यहाँबाट पनि हामीले कार्यकारी छान्नपर्छ त्यसकारण हामी एकजना व्यक्ति स्वतन्त्र जितेर हुँदैन समूह नै जित्नपर्छ हामीले बहुमत नै पुर्याउनुपर्छ त्यसै कारण मुलुकभरिको स्वतन्त्र विचारधाराका व्यक्तिहरूको सञ्जालको रूपमा यो राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको रहेछ र मलाई उहाँहरूले पनि चाहिँ अवसर दिनुभयो र मलाई पनि चाहिँ मेरो जिल्लाबाट चाहिँ जुन मतदाताहरूले मलाई चाहिँ हौसला दिनुभएको छ अब यो पार्टीगत अवस्थामा हामी प्रतिनिधि सभाको चुनावको लागि हामी चाहिँ एउटा हामीलाई चाहिँ चिन्हल चाहिन्छ हामी किनभने हाम्रो उद्देश्य आजको दिनमा कार्यकारी रोल खोज्नुभन्दा पनि त्यहाँ बहुमत पुर्याउनु हो त्यसै कारणले हाम्रो एउटा राम्रो पार्टी छानौँ भन्ने क्रममा र राष्ट्रिय स्वतन्त्र पार्टीसँग हाम्रो कुरा भयो र उहाँहरूको चाहिँ आफ्नो विधानमै के उल्लेख गर्नुभएको रहेछ भने उहाँहरू पार्टीको सदस्यलाई पनि उठाउन सक्ने कोही राम्रो मान्छे छ भने स्वतन्त्र व्यक्तित्वको रूपमा पनि उहाँहरूले चिन्हलमा सहकार्य गर्न सक्ने भनेर मैले चाहिँ उहाँहरूसँग चिन्हलमा सहकार्य गरेर म स्वतन्त्र चाहिँ व्यक्तित्वको
रूपमा उहाँसँग उहाँको पार्टी मार्फत त्यो चिन्ह लिएर उठेको हुँ र उहाँहरूको पार्टीको विधानअनुसार यो स्वतन्त्र रूपमा उठ्ने उम्मेदवारहरूलाई भोलि फरक मत राख्ने अधिकार पनि छ र व्हिप पार्टीको व्हिप नमान्ने अधिकार पनि छ जुन कुरा पार्टीगत व्यवस्थामा अरू पार्टीहरूको विधानमा हुँदैन त्यसका मतलब अब जस्तो सुमन सर जस्तो तपाईँले नुवाकोट दुईबाट उम्मेदवारी दिँदै गर्दाखेरि र निर्वाचनको आम तयारी गर्दै गर्दाखेरिको एउटा अनुभव भन्नुहोस् न जस्तो हिजो स्वतन्त्र रूपमा एउटा नागरिकको रूपमा एउटा व्यवसायका रूपमा राजनीतिक दलहरूसँग नागरिकहरूसँग चाहिँ भेटघाट गर्नु र निर्वाचनका लागि लबिङ गर्नुमा के फरक पाउनुभयो भिन्नता पाउनुभयो यो छोटो समयमा अब मैले यो उम्मेदवार हुने निर्णय गर्नुभन्दा अगाडि व्यापक विचार विमर्श गरी मैले हप्ता 10 दिन जति र त्यति बेला एउटा कुरा हामी के निचोडमा पुगेका थियौँ भने आज मुलुकमा राजनीतिक स्तरमा जुन अवस्था छ त्यो अवस्था न त 5 वर्ष अगाडि थियो न त 5 वर्ष पछाडि हुनेछ त्यसकारण कोही नयाँ उम्मेदवार योग्य उम्मेदवार र इच्छुक उम्मेदवारहरूको लागि यो चाहिँ राइट टाइम हो नम्बर वान कुरा होइन र अब त्यसै कारण हामीले राइट टाइममा राइट अवस्था हामीले एउटा छ भन्ने निर्क्युल गरेर हामी जब अगाडि बढ्यौँ र हामी गाउँमा जान थाल्यौँ हाम्रो मतदाताहरूसँग घर दैलो गर्न थाल्यौँ उहाँहरूसँग भेटघाट बढाएपछि मैले एउटा कुरा के पाएँ भने आम मतदाताहरूमा व्यापक नैराश्यता छ उहाँहरूबाट पोलिटिकल पार्टीप्रति राजनीतिक पार्टीप्रति अब कुनै आशा र चाहिँ त्यो सम्भवको आशा र सम्भावनाको अपेक्षा गरिएको छैन उहाँहरू एकदमै निराश हुनुहुन्छ र राजनीतिक पार्टीहरूको आम कार्यकर्ता लेभलहरू पनि यति निराश हुनुहुन्छ कि उहाँहरूसँग आफ्नो पार्टीको खातिर हिजो मतदाताहरूसँग गरिएको जुन सम्झौता र चाहिँ आश्वासनहरू पूर्ति गर्न नसक्नका कारणले उहाँहरू आफ्नो पार्टीप्रति विद्रोह गर्न पनि सक्नु भएको छैन र मतदाताहरूलाई कहाँ उहाँ मुख देखाउन पनि नसक्ने स्थिति छ त्यसै यस्तो अवस्थामा त्यहाँ एउटा ठुलो ग्याप छ त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा यो पार्टी अब 3-4 महिना अगाडि नै गठन भएर जुन किसिमको व्यापक प्रचार प्रसार गरेको थियो यो पार्टीका अध्यक्ष रवि लामिछानेले एउटा यो मुलुकका तल्लो वर्गका लागि विदेशमा गएर चाहिँ सङ्कटमा परेका हाम्रा भाइ बहिनीहरूका लागि मुलुकभित्रै कतिपय सङ्कटमा परेका न्याय नपाएका जनताहरूको लागि जुन लडाइँ लडिरहनु भएको थियो र त्यसबारेमा आम मानिसमा जानकारी छ ग्रामीण भेगमा पनि त्यसले गर्दाखेरि यो पार्टीको लोकप्रियता बढेको छ र अहिले हामी त्यही पार्टीको चिन्हला लिएर जाँदा हामीलाई कति सजिलो भएको छ भने हामीलाई आफूलाई चिनाउनु परेको छैन अब तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ विशेष गरेर नुवाकोट दुईको चाहिँ राजनीतिक अवस्था अहिलेको हेर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ नेपाली काङ्ग्रेस अथवा गठबन्धनका तर्फबाट अर्जुन नरसिंह केसी हुनुहुन्छ जसको राजनीतिक विरासत एउटा छुट्टै किसिमको छ सँगसँगै अब नेकपा एमालेबाट चाहिँ नारायण प्रसाद खतिवडाको उम्मेदवारी छ त्यो पनि तपाईँका लागि राम्रै चुनौती हो जस्तो लाग्छ यता राप्रपाबाट जनक प्याकुरेल सम्भवतः होइन जनक प्याकुरेल हुनुहुन्छ तपाईँकै प्रतिद्वन्दीका रूपमा यो ठुल्ठुला दलहरूको प्रेसर चुनौती कतिको महसुस गर्नुभएको छ उहाँहरूले वर्षौँदेखिको एउटा साङ्गठनिक विस्तार छ टोल टोलमा गाउँ गाउँमा चाहिँ राजनीतिक दलहरूको त्यो साङ्गठनिक त्यो पोल नै खडा गरेका छन् त्यसमा तपाईँ एउटा स्वतन्त्र रूपमा भर्खरै मुभमेन्ट सुरु गरेको पार्टीको उम्मेदवार कतिको चुनौती छ यी विषयहरू अब चुनौती तपाईँले जुन कुरा भन्नुभयो उहाँहरूको आफ्नो आफ्नो रुट लेभलमा सङ्गठन छ होइन त्यसले गर्दाखेरि उहाँहरू बाहिरबाट हेर्दा बलियो देखिनुहुन्छ अर्को कुरा यहाँले भन्नुभयो उहाँहरूको राजनीतिक विरासत छ मेरो पनि नेपालको पर्यटन व्यवसायको क्षेत्रमा आफ्नै एउटा लामो समयको इतिहास र विरासत छ उहाँहरूको राजनीतिक क्षेत्रमा जुन विरासत छ त्योभन्दा कम विरासत मेरो पर्यटन क्षेत्रमा पनि छैन होइन म पनि छु अब आजको दिनमा जनताहरूले चुज गर्ने हिजो 3 पुस्तादेखि चाहिँ भोट हाल्दै आएको सधैँ देखिरहेको बार बार चुनिएर पनि केही गर्न नसकेको टेस्टेड भइसकेको फेसहरूलाई फेरि एकपटक चुन्ने कि अब चाहिँ अर्को नयाँ फेस जसको पनि आफ्नै किसिमको रेकर्ड छ आफ्नै किसिमको विरासत छ
हेर्दाखेरि अवस्था हेर्दाखेरि इमान्दारितामा चाहिँ एउटा विश्वास गर्न पनि सकिन्छ, इच्छा शक्ति पनि बलियो छ र दृढ संकल्प लिएर आउनु भएको छ र युवाहरुको चाहिँ आकर्षण असाध्यै बढी छ भन्दा त्यतापट्टि चुज गर्ने भन्ने भोटरको च्वाइस हो। दशैंमा मासु धेरै खाँदा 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 वाक्क भएपछि भेजिटेबलको तरकारी मिठो हुन्छ नि, मेरो विचारमा हामी त्यस्तै आकर्षणको रूपमा प्रस्तुत भइरहेका छौँ अहिले। तपाईँले यो आकर्षणको कुरा गर्दै गर्दाखेरि हिजो अथवा 74 निर्वाचनका बेला चाहिँ जसरी रविन्द्र मिश्र पत्रकारकै रूपमा यहाँ राजनीतिक व्यक्तित्वका रूपमा उदाउनु भएको थियो र उहाँको 5 वर्षपछिको अवस्था हेर्दाखेरि उहाँका विभिन्न फ्लक्चुएसनहरू आए, उतार चढाव आए र उहाँ अन्तत एउटा चाहिँ अर्कै पार्टीमा, जुन विचार नमिल्ने पार्टीमा अथवा जुन सिद्धान्तबाट अगाडि बढ्नुभएको थियो ब्याक भएर फेरि त्यहाँ पुग्नु भएको छ र राजनीतिक वृत्तमा पनि रवि लामिछानेको पनि त्यही हालत हुने हो कि भन्ने एक खालको चर्चा परिचर्चा हुन्छ र त्यो खालकै अवस्थामा पुग्ने हो कि अथवा त्यो खालको छनौट किन गर्नुभयो? तपाईँको चाहिँ मनोजी इन्ट्रेस्टिङ प्रश्न तपाईँले गर्नुभयो। मैले पनि चाहिँ एउटा व्यवसायको हिसाबले मसँग जति ज्ञान छ यी कुराहरूलाई एनालाइज गरेर हेर्दाखेरि जनताहरूको चाहिँ अथवा अझ मलाई प्रश्न पारिदिन्छु कि तपाईँलाई हिजो जसरी विश्वास गरेका थिए नि रविन्द्र मिश्रलाई त्यसरी नै आज रवि लामिछानेलाई विश्वास गर्नेहरू फेरि धोका पाउने हुन्छ, डर त मतदातालाई होला नि। म तपाईँलाई चाहिँ भन्दैछु हिजो रवि लामिछानेलाई विश्वास नगरेको अवस्था, विश्वास गरे सरी हिजो रविन्द्र मिश्रजीलाई विश्वास नगरिएको अवस्था हो, विश्वास गरे भए त उहाँले जितिहाल्नुहुन्थ्यो। नेपालको चुनावको चाहिँ परिप्रेक्ष्य हेर्नु, म धेरै टाढा जान्न, गणतन्त्रपछिकै चुनाव हेर्नुहोस्। गणतन्त्रपछि त्यति बेला चाहिँ माओवादीले स्विप गर्यो होइन, किन स्विप गर्यो भने लामो समयको जनयुद्ध ब्रेक गरेर उहाँहरू मेन स्ट्रिम पोलिटिक्समा आउनुभयो। पहिलो कार्यकालमै उहाँहरू फ्लप हुनुभयो, त्यसपछि के भयो भने जनताले अल्टरनेट छान्यो, फेरि नेपाली काङ्ग्रेस एमाले नै हाबी भयो र त्यसपछिको अवस्थामा चाहिँ के भयो भने दुईचोटि संविधान सभाको चुनाव भयो, अन्तिममा अन्ततोगत संविधान सभा आयो, त्यो नेपालको संविधान आयो नेपालमा, त्यो नेपालको राजनीतिक पार्टीहरूको चाहिँ ठुलो एउटा जित हो र संविधान आएको स्पिरिटमा चुनाव हुँदा राजनीतिक पार्टीको अगाडि स्वतन्त्र उम्मेदवार अथवा नयाँ पार्टी सानो पार्टी गौड भयो। त्यो अवस्थामा रविन्द्र मिश्रले चुनाव हार्नुभयो, त्यो पनि झिनो मतान्तरले। आज यो अवस्था छैन, आजको अवस्था भने राजनीतिक पार्टीहरू टोटली फेल भएर गनाएको अवस्थामा हो, जनताले स्वतन्त्रको चाहना गरेको अवस्था हो, अब यो राजनीतिक पार्टीबाट काम चल्दैन भनेर जनताले एउटा निर्कल गरिसकेको अवस्था हो। उदाहरणको लागि त्यहाँ भर्खरै भएको काठमाडौँ महानगरपालिका चुनावमा हेर्नुहोस्, तर तपाईँहरूलाई यही प्रति प्रश्न आउँछ कि रविन्द्र मिश्रको अवस्था र रवि लामिछानेको अवस्था फरक फरक हो भन्ने तपाईँहरूको टिप्पणी भइरहँदाखेरि अथवा तपाईँहरूले जवाब दिइराख्दाखेरि चाहिँ यो त दल नै भइहाल्यो नि, दलहरूको विरोध दलकै रूपमा चाहिँ निर्वाचन आयोगमा दर्ता भइसकेपछि अरू दलको विरोध किन गर्ने भन्ने होला नि। तपाईँले भाषागत व्याख्या गर्नुभयो, म प्रक्रियागत र यो एउटा रियालिटीलाई मैले सम्बोधन गर्न खोज्दैछु। बालन साहब मेयर हुनुभयो, उहाँ त कार्यकारी हो नि, आज 32 वडा अध्यक्षको विरुद्ध उहाँ एक्लै हाँकिरहनु भएको छ, हेर्नुहोस् न। भोलि रवि लामिछाने एक्लै पार्लियामेन्टमा जितेर के पनि हुन्न, कार्यकारी हुनु चाहिँ ठुलो कुरो हो कि। त्यसकारण तपाईँले के बुझ्नुपर्छ भने एउटा पालिकाको चुनाव लड्नु भने वान स्टेप इलेक्सनमा कार्यकारी हुन पाइन्छ र व्यवस्थापिकाको चुनाव लड्दाखेरि 2 स्टेप चाहिन्छ तपाईँको चाहिँ। पहिलो कुरो चाहिँ त्यहाँ आफ्नो सदस्यहरू लानु पर्यो, बहुमत पुऱ्याउनु पर्यो, एक्ज्याक्टली, अनि मात्रै कार्यकारी हुन पाइन्छ। त्यसकारण त्यो बहुमत पुऱ्याउने सिलसिलामा यो पार्टी बनाएर जानै पर्छ, एउटा कुरा त्यो। अर्को कुरा चाहिँ तपाईँको चाहिँ के भयो भने यहाँ समानुपातिक पनि छ, 40% 60% चाहिँ प्रत्यक्ष निर्वाचनबाट गयो भने 40% लुज गरेर त कुनै पनि व्यक्ति कार्यकारी बन्न सक्दैन नि। त्यसकारण भोलि त्यहाँ गएर कार्यकारी दाबी गर्न स्वतन्त्रहरूकै बिचमा चाहिँ एउटा चाहिँ पार्टी हुनु पऱ्यो, नम्बर वान कुरा त्यो। र त्यही हैसियतमा चाहिँ जुन हिसाबले मत पाइन्छ त्यसमा चाहिँ हाम्रो समानुपातिक पनि दाबी गर्नु पऱ्यो र त्यहाँ बहुमत पुगेपछि अनि मात्रै हामी चाहिँ कार्यकारी छान्छौँ होइन। त्यसकारण पनि पार्टीको जरुरी छ र एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्या मैले हिजोको दिनसम्ममा रवि लामिछानेलाई चिनेको होइन। एकजना यसरी पर्यटन व्यवसायी चुनाव लड्न जनताहरूले पर्यटन व्यवसायीलाई एकदम आह्वान गर्दैछन् भन्ने किसिमको मेसेज गएपछि दुवैतर्फ एउटा सोझी खोजी भएर मेरो चिन्जान भएर म पार्टीसँग चाहिँ जोडिएको हो। मेरो पार्टीसँग जोडिएको इतिहास भने 3 हप्ता भयो र मेरो राजनीतिक अभियान सुरु भएको भने 2 हप्ता भयो। त्यसकारण तपाईँले यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वतन्त्र पार्टी भन्दा पनि
अहिलेको परम्परागत पार्टीसँग तपाईँले चाहिँ कम्पेयर गर्नुभन्दा पनि स्वतन्त्रै स्वतन्त्रहरूको एउटा मोर्चा हो, एउटा सञ्जाल हो भन्ने कुरा बुझ्नुपर्छ। आज 131 जना राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो उठ्नु भएको छ, सायद रवि लामिछानेले 3 महिनाभन्दा अगाडि 10 जनालाई पनि चिन्नुहुन्थेन होला। यो उहाँले अरू पार्टी जस्तो वर्षौँ वर्ष भूमिगत सङ्गठन गरेर अनि बाहिर सर्फेसमा आएर बनाएको यस्तो पार्टी होइन, स्वतन्त्रहरू नै एकै ठाउँमा मोर्चाबन्दी गरेर अगाडि आएको पार्टी हो। अब जस्तो नुवाकोट 2 तपाईँ घर दैलोमा पनि जानुभयो होला, अथवा भेटघाट त्यहाँका स्थानीयसँग भेटघाटमा पनि जानुभयो होला, त्यहाँको खास समस्या के पाउनुभयो? पहिलो समस्या भनेको जनताहरूमा व्यापक फ्रस्ट्रेसन। अस्ति पनि हामीले भोट दिएर पठायौँ, फर्केर आएनन्। हिजो पनि दिएर पठायौँ, फर्केर आएनन्। आज तपाईँ आउनुभएको छ, तपाईँलाई हामीले किन विश्वास गर्ने? यो आज हरेक उम्मेदवारहरूको च्यालेन्जको कुरा हो। म पहिलोपटक गएको उम्मेदवार, त्यत्रो मेरो बिजनेसको र इन्डस्ट्री लिडरसिपको क्रेडेन्सियल बोकेर जाँदा पनि मलाई त्यति च्यालेन्ज छ भने पुरानो उम्मेदवारलाई त त्योभन्दा बढी च्यालेन्ज होला मेरो विचारमा। यो एउटा कुरा पहिलो कुरो छ भने, दोस्रो कुराहरू जनताको लेभलमा जनताको एक्सपेक्टेसन ठुलो छैन। झिना मसिना कुराहरू चाहिँ अब खेती गर्नलाई मल छैन, हामीलाई मल चाहियो, मल भोट होइन मल चाहियो भनेर भन्नुहुन्छ उहाँहरू। बारीमा गोलभेडा कुहियो, अब हाम्रो बजारसम्म कसरी लैजाने? हाम्रा चाहिँ अब छोरा नातिहरू चाहिँ यहाँ पढेर बसेका छन्, रोजगारीको बजारमा कसरी लैजाने? हामी गाउँ गाउँमा सहकारी आन्दोलन चलाएर सहकारी चलाएर बसेका छ, हाम्रो पैसाको चाहिँ एउटा वृद्धि कसरी गराउने? हामीलाई चाहिँ एउटा अलि ठुलो राज्य स्तरबाट कसरी सहयोग हुनसक्छ? हाम्रा विद्यालयमा पढेका छोराछोरीहरू सहरमा गएर कम्पिट गर्न गाह्रो भयो, शिक्षाको गुणस्तर कसरी वृद्धि गर्ने? हाम्रा चाहिँ तपाईँको चाहिँ बाटोघाटो नहर अब यस्ता र हाम्रो चाहिँ यहाँ जैविक विविधताका विषयहरूको संरक्षण कसरी गर्ने? यिनै कुराहरू छ र उहाँहरूको चाहिँ कुनै ठुलो माग छैन। हामी आफ्नो खान्छौँ, हामीलाई नेतासँग कुनै आश छैन। यी कुराहरूको हाम्रो विकासको परिचालन चाहिँ राम्रोसँग भइदियो भने हामीले स्थानीय रूपमा त सन्तुष्टि लिन सकिन्थ्यो नि भन्ने उहाँहरूको भनाइ छ। अब तपाईँले यो समस्याहरू पहिचान गर्दै गर्दाखेरि चाहिँ तपाईँले अघि नै भनिहाल्नुभयो, एकैपटक हामी कार्यकारीमा पुग्न सक्दैनौँ होइन, एउटा प्रतिनिधि सभामा एउटा प्रतिनिधिका रूपमा पुग्न सक्छौँ भन्दै गर्दाखेरि चाहिँ ती समस्याहरू एउटा प्रतिनिधिले पुरा गर्न सक्छ? त्यो अधिकार त प्राप्त छैन प्रतिनिधिले चाहिँ त धेरै हदमा सक्छ, किनभने संसद भने एउटा फोरम हो होइन। जनताको समस्या एउटा यदि प्रतिनिधि भएर संसदको फोरममा चर्काएर बोल्न सक्यो भने नैतिक रूपमा चाहिँ राज्यले पनि दमन गर्न सक्दैन। हेर्नुहोस्, आज एउटा गोविन्द केसी भन्ने एउटा डाक्टर साहबसँग बार बार सरकार डढाएर सधैँ सरकार गरेर सम्झौता गर्छ, तपाईँले हेर्नुभयो। भोलि जनताको मलको लागि चाहिँ त्यहाँ संसदमा सङ्घर्ष भयो भने होइन, जनताको चाहिँ तपाईँको चाहिँ एउटा यो कृषि उपार्जनको चाहिँ एउटा बजारीकरणको लागि सङ्घर्ष भयो भने सरकारलाई पनि त्यसको कुरा डिफेन्ड गरेर त्यसलाई दबाउनलाई गाह्रो हुन्छ। राष्ट्रियकरण हुन्छ, अन्तर्राष्ट्रियकरण हुन्छ, मानव अधिकारवादी चाहिँ तपाईँको चाहिँ सङ्गठनहरू बोल्छन्। भोलि युनाइटेड नेसन्सदेखि लिएर सबैतिर विश्व बजारमा चाहिँ हाम्रो चाहिँ एउटा नेताहरूलाई चाहिँ मुख देखाउन चाहिँ नालायक हुनुहुन्छ भन्दा त्यो तपाईँको एउटा नैतिक बल भने चाहिँ ठुलो बल हो। यो नैतिक विषयहरू लिएर जाँदाखेरि, जनताको विषयहरू लिएर जाँदा त्यति सजिलै दबाउन सकिन्न सरकारले सुन्न। अब तपाईँले भन्दै गर्दाखेरि एउटा प्रतिनिधिले बोलेको आवाज पनि बलियो हुन्छ भन्दै गर्दाखेरि चाहिँ नुवाकोट 2 समग्र विकासका लागि तपाईँको एजेन्डा के हुने? एउटा स्वतन्त्र रूपमा जाँदै गर्दाखेरि चाहिँ ठुला भनिएका दल र विरासत बोकेका नेता र नेतृत्वहरूभन्दा पृथक तपाईँको योजना के? अब तपाईँ अघि मैले स्थानीय विकासको कुरा, स्थानीय समस्याका कुरा गरेँ। अब जिल्लाको चाहिँ एउटा समस्या अथवा जिल्लाको आशा, म गएर जिल्लाले के पाउँछ नयाँ कुरा भनेर भन्दाखेरि, नुवाकोट 2 चाहिँ सबैभन्दा ठुलो समस्याहरू सरकारले योजनामा हालेर बजेट भएर पनि 3 बाटो छ नुवाकोटको चाहिँ एक्सेस, एउटा टोखा छरेको बाटो, एउटा ककनीको बाटो, एउटा गल्छीको बाटो, 3 बाटो चाहिँ नाजुक अवस्थामा छन्। बेला बेलामा अहिले पनि पहिरो गएर गल्छीको बाटो रोकिरहन्छ। हेर्नुहोस्, ककनी छरेको बाटो त कति वर्ष, 10 भयो अहिले हिँड्न लायकै छैन। ककनीको बाटो छरेको बाटोमा पनि चाहिँ त्यो सर्टेन सेक्सन अहिलेसम्म बन्न सकेको छैन, जबकि त्यो बाटो चाहिँ अब 20 भइसक्यो। भन्दा कमसेकम जनताको आजको आधारभूत माग भने हाम्रो एक्सेसिबिलिटी राम्रो हुनु पऱ्यो। अब अहिले चाहिँ चिनको बोर्डरसम्म अब यो हाम्रो केरुङ नाका खुलेको छ, त्यहाँबाट कति व्यापारिक सम्भावनाहरू छन्। हामी कुरा चाहिँ ट्रेनको गर्छौँ,
ट्रक पनि गुडाउन नसक्ने 12 महिना ट्रक पनि गुडाउन सुनिश्चित गर्न सक्ने बाटो हामीसँग छैन यसले गर्दाखेरि बोर्डर सधैँ जस्तो बन्द भइरहन्छ हैन यी कुराहरू चाहिँ एउटा त्यो अहिले नुवाकोटको दुई नम्बर क्षेत्रका जनताले भोगेका आधारभूत समस्या हो भने भोलिका सम्भावनाहरूलाई कसरी उजागर गर्न सकिन्छ भन्ने कुरामा अरू शिक्षा स्वास्थ्य एवं कुराहरू चाहिँ वन जङ्गल खनिजका कुराहरू त छँदैछन् मैले देखेको र अन्य कुनै पनि नेताले आजको दिनसम्म यसलाई उजागर गर्न नसकेको नुवाकोट दुईको एउटा स्कोप सम्भावना भने के हो भने प्राचीन कालदेखि हामी नुवाकोट चाहिँ चीन र भारतको व्यापारिक मार्ग हो के होइन हाम्रा पुराना बजारहरू हेर्नुभयो भने त्यो इन्डो चाइनिज ट्रेडिङ तेलकै ट्रेलकै रूपमा पाउँछौँ भन्दा आजको दिनमा पनि चीन र भारतको व्यापारिक मार्गको रूपमा हामी विकसित हुन सक्छौँ र यदि त्यो भयो भने भोलि नुवाकोटको क्षेत्र नम्बर दुई चाहिँ एउटा साउथ एसियामै एउटा राम्रो परिष्कृत व्यापारिक केन्द्रको रूपमा व्यावसायिक केन्द्रको रूपमा स्थापित हुनसक्छ व्यावसायिक केन्द्रको रूपमा हामी स्थापित भयौँ भने त्यहाँ धेरै अर्थ प्रवाह हुन्छ त्यहाँ धेरै सम्भावनाहरूको विकास हुन्छ रोजगारीहरूको विकास हुन्छ अमै आधारभूत र भौतिक संरचनाहरू बन्छन् त्यहाँ पर्यटकीय सम्भावनाहरू उजागर हुन्छ बाहिरको मान्छेहरू जान्छन् त्यहाँ खर्च गर्छन् भन्दा हाम्रा नुवाकोटका जनताहरूलाई रोजगारीको समस्या हुन्न उद्यमको समस्या हुँदैन र चाहिँ त्यहाँ बसेर साना ठुला तपाईँको चाहिँ व्यवसाय गर्ने कुराहरूको समस्या हुँदैन होइन त्यसले गर्दा शिक्षाको विकास पनि हुन्छ सबै कुराको विकास हुन्छ र यसको लागि नुवाकोटलाई आगामी दिनहरूमा 20-25 वर्ष 30 वर्ष पछिको अवस्थामा हेर्दाखेरि एउटा समृद्ध एउटा व्यापारिक चाहिँ एउटा वाणिज्य केन्द्रको रूपमा विकास गर्ने सम्भावना छ त्यसको लागि अहिलेदेखि नै हामीले मास्टर प्लान बनाउनुपर्छ त्यो मास्टर प्लान अनुसार हाम्रो भौतिक निर्माणका संरचना निर्माणका कुराहरू अगाडि बढ्न पर्छन् अन्तर्राष्ट्रिय पहलहरू हुनुपर्छ विशेष गरी हाम्रो चिनसँगको एउटा डिप्लोमेटिक पहल हुनुपर्छ यसमा चाहिँ त्यसलाई सुदृढ र स्थायी एउटा व्यापारिकमा यसमा मैले संसारको धेरै विकासको मोडलहरू देखेको छु हेर्नुहोस् होइन यसमा चाहिँ नुवाकोटको सम्भावनालाई मैले पहिलो चाहिँ एउटा चाहिँ प्राथमिकताको रूपमा त्यसलाई राखेको छु म यदि चाहिँ प्रतिनिधि सभामा पुगेँ भने प्रतिनिधि सभाको हैसियतले आम जनतामा यसबारेमा चाहिँ एउटा अवेरनेस क्रिएट गर्ने र उहाँहरूसँग एकबद्ध भएर एउटा राष्ट्रिय रूपमा प्रतिनिधि सभामा र अन्तर्राष्ट्रिय रूपमा पनि म यसको लागि पहल गर्ने चाहिँ प्रयास गर्छु त्यो चाहिँ मैले देखेको छु तपाईँको आफ्नो अनुभवलाई लिँदाखेरि चाहिँ तपाईँ पर्यटन बोर्डको पूर्व सदस्य पनि चाहिँ टानको पूर्व अध्यक्ष पनि हुनुहुन्छ तपाईँ त्यस पछाडि पाटा इन्टरनेसनलमा तपाईँको आफ्नो सहभागिता पनि छँदैछ सँगसँगै अब तपाईँका 18 बढी संस्था त अहिले पनि सञ्चालन छन् होइन काठमाडौँमै छन् 18 कम्पनी हजुर साना ठुला कम्पनीहरू होइन आफ्नो चाहिँ एउटा रुचि र इच्छा अनुसार खडा भएका यसो यसरी भन्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ नेतृत्वमा साँच्चै पुग्नुभयो र नुवाकोट दुईको एउटा प्रतिनिधिका रूपमा तपाईँ छनौट हुनुभयो भने तपाईँको एजेन्डा त भनिहाल्नुभयो एजेन्डाका मोडलहरू तयार गर्न अझै बाँकी छन् अथवा के छन् तपाईँको कार्यशैली कस्तो हुन्छ छोटोमा भन्नु न अब मेरो चाहिँ तपाईँको चाहिँ के भने मेरो विशेष गरी प्राथमिकता आर्थिक क्षेत्रमै हुन्छ आर्थिक विकास भयो भने नै मुलुक अगाडि जान्छ त्यसमा पनि तपाईँले अहिले भन्नुभयो जुन मेरो पर्यटनको ब्याकग्राउन्ड हो आजको दिनमा नेपालको पर्यटन क्षेत्रमा मेरो एउटा इन्डस्ट्री लिडरसिप र मेरो व्यावसायिक एउटा पहिचान तथा क्षमताले चाहिँ एउटा राम्रै हैसियत राखेको छ यदि मैले राजनीतिक हैसियत प्राप्त गरेँ भने त्यो हैसियतलाई प्रयोग गरेर मैले प्रतिनिधि सभा हाम्रो पार्लियामेन्टदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पर्यटनको अधिकतम विकासको लागि त्यो प्रयोग गर्नेछु र मैले चाहिँ मेरो योजनामा सफल भएर मैले नेपालको पर्यटनलाई धेरै अगाडि लान सफल भएँ भने के हुन्छ भने त्यसको लाभ नुवाकोटले मात्रै होइन सम्पूर्ण मुलुकले पाउँछ र त्यति बेला सम्पूर्ण मुलुकको अगाडि नुवाकोटका मतदाताहरू धन्यवादका पात्र हुनेछन् त्यसकारण मेरो आगामी भविष्यको रोल म विकास अभियन्ता र पर्यटनको योद्धा मेरो चाहिँ आगामी रणनीति यही हुन्छ अन्तिममा चाहिँ विशेष गरेर एजेन्डा वाइज कुरा गर्दै जाँदाखेरि चाहिँ अन्य दलहरूभन्दा पृथक हिसाबले अघि बढ्ने रणनीतिक रूप कुरा र चाहिँ एमाले अथवा गठबन्धन अथवा राप्रपाभन्दा पृथक हिसाबले निर्वाचन जित्नका लागि तपाईँ के गर्दै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा पृथक अवधारणाबाट आएको दल हो र यो स्वतन्त्रै स्वतन्त्रहरूको संयुक्त मोर्चा हो
त्यसकारण परम्परागत शैलीमा राजनीति गर्ने हाम्रो हैसियत पनि छैन र यो हाम्रो इच्छा पनि हैन। हामी जनताको मन जितेर आफ्नो छाती खोलेर आफ्नो इमानदारीता प्रदर्शित गरेर हामी जनतासँग मत माग्छौँ र हामी यदि विजयी भयो भने जनताको जीवन स्तरमा सुधार गर्ने र यो मुलुक आज जुन किसिमको एउटा क्राइसिसको स्टेजबाट गुज्रिया छ त्यसबाट चाहिँ आगामी दिनमा मुलुकलाई सही दिशामा लाने कुरामा हामी हाम्रो प्रतिबद्धता जाहेर गर्छौँ। यसै सन्दर्भमा छोटोमा भन्न पर्दा यो राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण उम्मेदवारहरूको चाहिँ एउटै चाहिँ स्टाइल चाहिँ हाम्रो चाहिँ के छ भने अन्य कुराहरूलाई छोडेर हामी किन्न पनि नजाने कमाउन पनि नजाने हामीलाई त्यहाँबाट केही आशा पनि छैन र हामी कसैलाई अनैतिक रूपमा चाहिँ त्यो आफ्नो चाहिँ बनाउने अस्वस्थ प्रतिस्पर्धा पनि गर्दैनौँ। यही कुरा देखाएर नै हामीले जनताको मन जित्नुपर्छ। हस् सुमनजी, यो कार्यक्रममा स्टुडियोसम्म आएर आफ्ना कुराहरू राख्नु भएको छ, सँगसँगै यो समय पनि रातोपाटीलाई उपलब्ध गराइनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् मनोजी, यहाँसम्म आएर आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा पुनः एकपटक म रातोपाटी परिवार तथा यहाँलाई समेत र प्राविधिक टोलीलाई पनि हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। धन्यवाद। हस्त दर्शकबिन, आजको रातोपाटी स्टुडियोमा हामीले विशेष गरेर निर्वाचन केन्द्रतिर आएर कुराकानी गऱ्यौँ र आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो नुवाकोट दुईबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी चुनाव चिन्ह लिएर प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिनुभएका सुमन पाण्डे। आजलाई हाम्रो कार्यक्रम यति नै। कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त, बिदा दिनुहोस्। नमस्कार। Thank you.